हे आनन्दले दिन काट्ने ठम चाहियो लाउन हजुर सजिलो काम चाहियो जे गरेन नि गाह्रो कोदो रोपी खान खोजेँ कोद रोप्न गाह्रो नाचेर खान खोजे नाच्न पनि गाह्रो सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया ढाड दुखेर मारो मेरो दाईहरू एकदम कडा हुनुहुन्थ्यो त्यहाँ नानीलाई दाएर कान्छ दाई उहाँहरू आफू गएर दोहोरी गाउनुहुन्थ्यो मैले चाहिँ अरूसँग गीत गाए पनि मलाई यति गाली भन्नुहुन्थ्यो कि दाईहरू नभए बेला भागी भागी गाउनु पर्थ्यो सलल बग्ने भेरी मार्नाले हाई हा, स्कुलमा पढ्दा लाएको माया सालै जो कलेज पढ्दा चिसियो आफू खुसी भएपछि आफू भलो त जगतै भलो भन्छन् नि त्यस्तै हो होइन अब हरेक कुरामा चाहिँ अब कसरी लिने भन्ने हो रिसाएर लिने हो कि तनाव लिएर लिने हो कि खुसी भएर लिने हो म त खाना पकाउँदा पनि गीत गाउँदै हाँस्दै खाना बनाएर आउँछु होइन भाँडा मोल्दा पनि त्यसरी नि होलसेल पसल थियो पहिला तल तल झर लाज बाचेको पैपरे सिजेनिसन पर गतिलो छ भनेर भन्ने होइन कोहीले हुँदा चैन गरे तल तल झरे अझै के के गर् हुत्तिहारा हुत्तिहारा पहिले पहिले नमस्कार तमा मादर्णियामा ब दाजुभाइ दिदीबहिनी नेपाली लोकगीत सङ्गीत सम्पूर्ण गीत सङ्गीतकी जनानी हो नेपाली लोकगीत सङ्गीतले छर्लङ्ग ऐना देखाएको हुन्छ वास्तविक कथा व्यथा चुला चौकाको कुरा पानी पँधेराका कुरा माया विरातीका कुरा विछोट वेदनाका कुरा संस्कार अनि संस्कृतिका कुरा सधैँभरि हामी लिएर आउने गर्छौँ इन्द्रेणी समाजको बसाइमा सदाको बसाइमा चाहिँ आज पनि हामीले अतिथि लिएर आएका छौँ तपाईँले इन्द्रेणी समाज र इन्द्रेणी डट कमलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला सँगै सल्लाह सुझाव प्रतिक्रियाको लागि अन्ठानब्बे एकचालिस अडचालिस अन्ठानब्बे पैँतिसमा फोन गर्न पनि सक्नुहुनेछ आज कार्यक्रममा हुनुपर्छ भने तपाईँले विश्वव्यापी गर्न फटाफट एक एक सेयर गरिदिनु हुनुको लागि अनुरोध गरिरहेको छु म कार्यक्रम सहजीकरण गर्दै शर्मिला श्रेष्ठ अनि सँगसँगै क्यामरामा साथी नै अमित कणेल हुनुहुन्छ तपाईँले निकै धेरै कमेन्टहरूमा लेख्नुभएको कलाकार आज हामीले निमन्त्रणा गरेका छौँ उहाँलाई स्वागत गर्न पाउँदा हामी एकदमै खुसी छौँ तपाईँलाई उहाँको एउटा मात्र गीत म यतिखेर सुनाउन चाहन्छु खान्छु भन्या दुखेर मर्यो ढार्दु खेर अब बाँकी गीतहरू चाहिँ हामी उहाँबाट नै सुन्नेछौँ निकै नै चञ्चली राम्री अनि हाम्री गायिका आज हाम्रो माझमा हुनुहुन्छ उहाँले निकै धेरै सङ्घर्ष गरेका कुरा अनि सँगसँगै रमाइला कुरा घर व्यवहार चलाएका कुरा अनि गीत सङ्गीतका कला यात्राका कुरा हामी आज जोड्नेछौँ आज हाम्रो माझमा हुनुहुन्छ जानकी तारा मगर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ स्वागत छ यहाँलाई धन्यवाद हुनुहुन्छ एकदम आरामै छु झन् उमेर ढल्क्यो झन्झन् राम्री कसरी हो उमेर लाग्दैन झन्झन राम्री भएछौ कुन सामान नि मुक्तै छौ दर्शकले सोध्नु भएको थ्याङ्क यू भेरी मच सम्पूर्ण दर्शकहरूलाई अनि हजुरलाई पनि है स्पेसली मलाई राम्रो देख्ने हजुरकै आँखा राम्रो जस्तो लाग्यो मलाई चाहिँ हजुर पनि राम्रो हजुरले लाको चस्मा पनि राम्रो हजुरले लाको लिपस्टिक पनि राम्रो धेरै राम्रो छ यतिखेर एउटा गीतबाट हामी कार्यक्रमको दैलो गार्छौँ कुन गीत सुनाउनुहुन्छ म चाहिँ हजुरले अघि गाउनुभएको गीत आदरणीय दाजु पशुपति शर्मा र उहाँको लय शब्दमा उहाँ र मैले गाएको गीत धेरैजनाले मनपराइदिनु भएको थियो हे आनन्दले दिन काट्ने ठायो लाउन हजुर सजिलो काम कामचायो जे गाह्रो कोदो रोपी खान खोजे कोद रोप्न गाह्रो नाचेर खान खोजे नाच्न पनि गाह्रो सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया ढाड दुखेर मारो ए ढाड दुखेर मारो आइया ढाड दुखेर मारो आइ दुखेर मारो क्यारे जीवन काट मनमा चिन्ता छ जे घर नानी गरी छ क्यारी जीवन काट मनमा चिन्ता छ जे घर नानी गै छ सबै कुरामा त गाह्रै छ हजुर यो विवाहपछि घर चलाउन छोराछोरी स्कुल पठाउन कतिको गाह्रो रहेछ कसरी लिने भन्ने कुरा हुन्छ अब आफूले म्यानेज गरेपछि सबै कुरा मिलाएर हिँडेपछि अब सजिलै छ भनौँ न आज नानीलाई स्कुल पुऱ्याएर आउनु हजुर यही त किन हो कतिले ढाँट्नुहुन्छ मेरो त घरबारै भएको छैन नि अब विचारमा छु भन्नुहुन्छ तर उहाँले आफ्नो छोरी आफ्नो श्रीमानलाई सँगसँगै लानुहुन्छ अन्तर्वार्तामा अनि तपाईँ पनि गाउनुहोस् न भन्नुहुन्छ <laughs> <ना>? अझै <laughs> होइन त्यो माया प्रेमको लागि म एकपटक भेनालाई सलाम गर्न चाहन्छु तपाईँले साथ दिनुभएको so hey, छ थ्याङ्क यू सो मच है एकदमै खुसी लागेको छ तर्फबाट मैले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको <laughs> अब यही साथ सपोर्ट नै मन परेर मैले विवाह गरेँ होइन <laughs> त्यसपछि हाम्रो एउटा सानो छोरी पनि छन् अनि हजुरले भनिहाल्नु भयो अब मैले घरभन्दा सबै भ्याएर चाहिँ अब इन्टरभ्यू गीत गाउन बाहिर बाहिर आफ्नो काममा अब दिनभरि व्यस्त भनौँ न हजुरको सासूआमाको कुरा पनि जोड्न मन लाग्यो इन्द्रेणीलाई निकै माया गर्नुहुन्छ भनेर अफेयरमा पनि भनिरहनु भएको थियो हामी सासू आमालाई पनि धन्यवाद दिन चाहन्छौँ किनभने भर्खरै उहाँलाई छिटो छिटो जब इन्द्रेणीमा छिटो छिटो अन्तर्वार्ता दिएर म छिटो हेर्छु भनेर भन्नुभएको थियो अरे होइन म इन्द्रेणीमा जानु छ भनेर छिटो छिटो हतार, हतार हतारे खाना खुवाएर म चाहिँ यता जाने भन्दै थिएँ अनि म रेडी हुँदै गर्दाखेरि ल छिटो जानु हामी पनि बेलुका बेलुका कार्यक्रम हेर्छौँ भन्नुहुन्थ्यो गाउँमा गएपछि अनि यहाँ पनि एकदमै इन्द्रेणीको फ्यानै हुनुहुन्छ भनौँ न एकदम हेर्नुहुन्छ त्यस्तो कार्यक्रमहरू के दोरीहरू सपोर्ट छ फुल सपोर्ट आमा हजुरलाई धेरै धेरै धन्यवाद छ कति राम्री बुहारी पाउनु भएको हजुरले हजुरलाई बधाई पनि छ है हजुरले राम्रो छोरो जन्माउनु भएको थियो राम्ररी बुहारी परेको हो क्या यसरी बुझ्नु होला हैन आमा अनि आउनु होला क्या भेट्न पर्छ है इन्द्रेणीमा मजाले पर्छ सँगै यो पनि भन्न चाहेँ मैले आज हाम्रो माझमा जाने कि तारा बे हुनुहुन्छ तपाईँलाई हामीले इन्द्रेणी डट कम अनि इन्द्रेणी समाजलाई लाइक सेयर कमेन्ट सब्सक्राइबको लागि अनुरोध गरिरहेका छौँ र सँगसँगै तपाईँले इन्द्रेणी समाज हाम्रो वेबसाइट छ डब्लुड डब्लुडब्लु डट इन्द्रेणी समाज भिजिट गर्नुहोला भन्दै भन्दै आज हाम्रो माझमा जाने कि तारा बेमकर हुनुहुन्छ थुप्रै सालेजी गीतहरू पनि गाउनु भएको छ आज उहाँलाई कुन गीत गाउन लाउने भनेर म चाहिँ एकदम तम... आतुरमा छु तपाईँ पनि त्यस्तै अवस्थामा हुनुहुन्छ होला धेरै पटक तपाईँले कमेन्टमा लेख्नु भएको थियो हामीले उहाँलाई बोलायौँ उहाँ बोलाउने बित्तिकै तुरन्त आइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यतिखेर हुने अर्को एउटा गीत सुन्नु होला आइपुग्नु सुनाउनुहुन्छ अब हजुरले शालाई चाहिँ भनिहाल्नु भयो होइन यो चाहिँ मेरो आफ्नै सिर्जनामा आफ्नो पश्चिमतिरको चाहिँ भेगलाई समेटेर बनाएको थिएँ केही समय अगाडि आदरणीय दाजु राजु गुरुङ र मैले गाएको गीत हा हा बग्ने सालै जो कर्णाली मामिसियो हा, हा स्कुलमा पढ्दा लाएको माया सालै जो कलेज पढ्दा चिसियो हो माया भन्ने के रहेछ कुन्नी लाए टेन्सन टेन्सनलाई नहुनी माया भन्ने के रहेछ कुन्नी लाए टेन्सन टेन्सनलाई नहुनी लाए टेन्सन टेन्सनलाई नहुनी त्यस्तो दिन त आएको छैन नि त्यस्तो दिन पहिल्यै आएको थियो <laughs> <laughs> पहिलेको गीतलाई चाहिँ अहिले बनायो भनौँ न अहिले घरमा आएको छैन अहिले छैन अब त्यो जुन ल पर्दाखेरि हुन्छ नि त्यही त्यही बेलामा चाहिँ बनाएको गीत यो आउला आउला यस्तो हुँदाखेरि बनेरे हजुर हजुर अब विशेष गरी आफ्नो भन्दा नि यो सबैजनाको हुन्छ नि यस्तो माया भन्ने के रहेछ कुनै लाइ टेन्सन नलाइने नहुने सबैलाई हुन्छ नि होइन त्यो तपाईँलाई पनि परिरहला अरे क्या मलाई पनि धेरै पटक पर्न खोजेको थियो पर्न सके होइन अहिलेसम्म त राम्रो रहेछ त्यसो भए तर अरू धेरैले परेको छ यो गीत एकदम सबैले माया गर्नुभएको छ धेरै खुसी लागेको छ जानुकी मगरको आफ्नै युट्युब च्यानल बन्छ त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला किनभने उहाँले भन्नुभन्दा मैले भन्दा राम्रो हुन्छ भनेर रा। मैले भनिदिइहालेँ निकै खुसी लागेको छ आजको बसाइमा हामी उहाँको कुराकानीहरू जोड्दैछौँ तपाईँ कलाकार बन्नको लागि भनेर कहिले आउनुभयो काठमाडौँ म चाहिँ सडसठी शोड़ सालमा आएको पढ्न आउनु आउनुभयो कि कलाकारै बन्न कलाकारै बन्न आएको कुन गाउँमा जन्म भयो म चाहिँ सुर्खेत जिल्लाको सालकोट लगम भन्ने गाउँमा जन्मेको त्यो लगममा बच्चा हुँदाखेरि कस्तो स्वभावको हुनुहुन्थ्यो जानकीजी म चाहिँ त्यति बेला त्यो आफ्नै आफ्नै बच्चा पनि त खासै थाहा हुँदैन तर मैले थाहा पाएँदेखि चाहिँ मैले लोक दोहोरी लोकगीतहरू गाउँदै होइन मैले गुनगुनाउँदै हिँड्थेँ कि अनि नाटकहरू एकदमै सुन्ने अलिकिता चञ्चल्य टाइपको चकचके अनि त्यो केटा मान्छे जस्तो काम जस भित्रको काम हुँदा नि बाहिर बाहिरको कामहरू रुखहरू ठुलो ठुलो चढ्ने होइन ठुलो ठुलो घाँसहरू काट्ने <laughs> भाउजहरू चढ्न नसक्ने बुटामा म चढ्थेँ कि रुखमा हाम्रोतिर बुटा पनि भन्छ होइन त्यसलाई अनि त्यस्तो त्यस्तो कामहरू अनि जस अब राम्रै तरिकाले बित्यो भनौँ न मेरो बाल्यकाल कतिवटा दाजुभाइ दिदीबहिनी मेरो चाहिँ सात भाइ बिना छौँ हामी होइन मेरो दाईहरू चारवटा हुनुहुन्छ अनि दुइटा दिदीहरू हुनुहुन्छ म चाहिँ कान्छी कान्छी प्यारी छोरी हजुर एकदमै प्यारी छोरी ल एकदमै खुसी लाग्यो हजुरको र मेरो चाहिँ बराबर जस्तो दिदीबहिनी दाजुभाइ होइन एकदम खुसी लाग्छ मलाई पनि एकदम खुसी <laughs> लाग्यो यतिखेर <laughs> भने हामी फेरि अर्को एउटा गीत सुन्नेतर्फ लाग्छौँ कुन, कुन सुनाउनुहुन्छ सुना। अहिले भर्खरै बजारमा चाहिँ मेरो छम्का छोराटा भन्ने गीत रिलिज भएको छ तिन चार दिन मात्रै भयो बजारमा आएको होइन हाम्रो चक्रवमजीलाई पनि मिस मिसियो भन्न चाहन्छु मेरो तर्फबाट तपाईँ के भन्नुहुन्छ <laughs> मेरो तर्फबाट मिस मिसियो धेरै भए भएको यो गीत रिलिज गर्ने दिनमै चाहिँ उहाँ अछामको कार्यक्रममा जानुभएको थियो त्यसपछि कार्यक्रमै व्यस्त हुनुहुन्छ अब दुई तिन दिन मात्रै आउँछु भन्नुभएको छ होइन त्यसैले आज म एक्लै आइरहेको छु अनि उहाँको लय शब्दमा उहाँ र मैले गाएको गीत हो सबैजनाले माया गरिदिनु होला जानकि तारामी मगर युट्युब च्यानलबाट बजारमा लिएको छु राम्रै भइरहेछ अहिलेसम्म सबैको मायाले होइन त्यही गीत गाउन चाहन्छु मल्ली कुरा बुझ्दै बाजा कानका मुन्द्रा झम्का छोराटा नारीको गहना लाजा हातकी घडी चम्का छोराटा नारीको गहना लाजा हातकी घडी चम्का छोराटा चमक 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 हातकी घडी चम्का छोराटा चमक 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 चमकी मान्दो हात्की घडी चमका छोराटा हे चम्काइ राम्रो मान्दो हात्की घडी चमका छोराटा निकै मजाले नाच्ने गीत छ यो भिडियो पनि निकै गुड्दा गुड्दैको गएको गाडीमा ड्रोनले खेच्नु भएको छ एकदम सुपोप होस् अझ धेरै प्रगति होस् हामी एकदम चक्रजीलाई पनि सम्झिरहेछौँ यहीँबाट अझ प्रगतिको शुभकामना हामी भन्न चाहन्छौँ यो गीत सङ्गीतको बजार कोहीले चाहिँ एकै प्रकारको गीत गाउनुहुन्छ होइन तपाईँ फरक फरक खाले गीत लिएर आउनुहुन्छ के छ यसको राज एउटै प्रकारको गीत गाउनुभन्दा पनि हामी अब लोकदोहोरी गायिका अब हामी यही गीत सङ्गीतमै रमाइरहेका छौँ होइन त्यसैले सङ्गीत भनेको हामीले नबुझे पनि अब एकदमै छुन्छ नि त दिमागमा मनमस्तिकमा होइन अब कुनै गीतहरू बुझिँदैन तर पनि हामीले सुन्छौँ मजा लिन्छौँ त्यसैले अब सबै खालको अझ त हामी नेपाली होइन अनि मेरो घर चाहिँ विशेष गरी पश्चिम भएको हुनाले गर्दा यसपालि चाहिँ सबैजनाले मेरो मितेनी आमाहरू अब उहाँहरू जुम्लाको हुनुहुन्छ क्या तर अहिले तलै आउनु भएको छ बस्ती सर र सुर्खेतमा आउनु भएको छ होइन ना? तर नानी सबै गीत गायो एउटा देउडा गीत ल्याइदियो हामीले पनि गीत गाउने बजाउने हाम्रोतिर पनि हातेमाल लगाएर पुरा पाइतो हानेर देउडा गीत गाउँछन् क्या अझै पनि त्यस्तो चलन छ होइन त्यसैले गर्दाखेरि मैले चाहिँ सब सबैलाई समेटेर सबैलाई चाहिँ मनपर्ने खालको गीत गाउँ न त एउटा कलाकार भइसकेपछि सबैको चित्त बुझाउँ भनेर नै चाहिँ मैले यो विशेष गरी पछि मेली भाकालाई अहिले फोकस गरेको छु थुप्रै गीतहरू दोहोरी गीतहरू गाछु सालैजो गीतहरू गाएँ होइन एउटा दोहोरी गीत देउडा गीत मैले केही समय अगाडि गएको थिएँ तर त्यो त्यति हिट भएन मेरो आफ्नो प्रोजेक्टबाट थिए होइन तर यसपालि चाहिँ मैले अब एउटा देउडा गीत गाउनु पऱ्यो कस्तो खालको भन्दाखेरि अब न्यु जेनेरेसनलाई पनि मन मनपरोस् उहाँहरूलाई पनि छोस् भनेर चाहिँ यो गीत गाएको हो आफ्नो पश्चिमको भाषालाई पनि अलिकति के भन्छ सबै सामु पुर्याए जस्तो पनि हुन्छ होइन यो त फेरि कस्तो देउडामा पनि फ्युजन रहेछ होइन नयाँ खालको के धेरैजनाले कमेन्ट के गर्नु भएको छ भने गीत चाहिँ बुझेन के हो तर म्युजिक चाहिँ एकदमै मन परेन भन्नुभएको <laughs> यसलाई म्युजिक तपाईँलाई पनि भनिहाल्नु भने है कि म्युजिक बज्ने बित्तिकै नाच्न मन लाग्छ कि त्यस्तो खालको छ अब सबै भाषा बुझौँ न भनेर अनि त्यसै मैले एक दुईजना मेरो नजिकैको साथीहरूले चाहिँ देउडा गीत बजारमा आएको रहेछ आएको छ मेरोलाई सुनाएँ भनेपछि सुन्न त सुने अलिकति बुझेन अनि त्यो तम्रै भनेको नि बुझेन भनेको त्यो तम्रै त मैले छक्का पन्जामा हेरिरहेको थिएँ भन्नुभएको थियो कि अहिले पश्चिम त्यो ऊहरूलाई यस्तो यस्तो पनि छ भाषा हामी यस्तो पनि बोल्छौँ भनेर सबै भाषाभाषीलाई समेटेर चाहिँ मैले गीत गाएको छु पक्कै पनि देउडा कसलाई मन पर्दैन होला कसलाई पर्दैन होला कौडा कसलाई मन पर्दैन होला हाक पारेर पालम कसलाई मन पर्दैन होला घाँसे भाका कसलाई मन पर्दैन होला हामी नेपाली हौँ हामी सबै खाले गीत सङ्गीतलाई माया गर्छौँ र हाम्रो गीत सङ्गीतलाई विश्व बजारमा चिनाउनको लागि हामी सङ्घर्ष गरिरहेका छौँ निकै खुसी लाग्यो आफू जहाँ रहे पनि जहाँ बसे पनि तम्राती भाषा बिर्स्याका छैनन् होइन सुर्खेतमा <laughs> भेरीको पुल छप्पै माया लैलाई परदेशी लगायत हिट नम्बरहरू छन् जीवनमा तपाईँ धेरैवटा स्टेजमा जानुभयो होला यस गीत त तपाईँको सुपर हिट छ होइन सबैभन्दा अविस्मरणीय स्टेज कहाँको तपाईँको धेरै स्टेजमा गयो हो होइन अविस्मरणीय भन्नाले अब धेरै छ त्यस्तो पनि अब कुनै कति त बिर्सियो होला होइन धेरै कार्यक्रममा गएको हुनाले गर्दा तर एउटा एउटा रमाइलो रोमान्टिक कार्यक्रमहरू चाहिँ याद आउँछ कि एउटा चार पाँच वर्ष अगाडिको कुरा हो म त्यति बेलामा तिहारमा घरमा गएको थिएँ होइन घरबाटै मेरो पाल्पामा प्रोग्राम थियो अनि त्यति बेला त्यो भैली खेलेर गाउँमा गएस्यो अब ल जान आएको छ यसपालि त हामी बेसरी भैली खेलेर रमाइलो गर्ने भन्छ नि त अनि त्यो हुनाले गर्दा रातैभरि आफै भट्याउने आफै गाउने गर्दा गर्दा मेरो स्वर सुकेर एकदम गाह्रो भएको थियो मलाई होइन अब तपाईँलाई पनि त्यस्तो हुन्छ होला कहिले काहीँ कार्यक्रम जाँदाखेरि अनि कार्यक्रम छ एडभान्स पहिला लिइसकेको छु मैले पाल्पामा त्यति म बुटोलबाटै पाल्पा कार्यक्रममा गइसकेपछि अरूको अगाडि अगाडि पालो आइरहेको थिएँ मेरो लास्ट लास्टमा पालो आइरहेको थियो होइन अनि हे भगवान् आज मेरो स्वर सुकिरहेको छ कति बेला गाउने कसरी गाउने होला भनेर उभिरहेको थिएँ अनि मसँग एउटा माया गुरुङ भन्ने दिदी हुनुहुन्थ्यो गायिका अनि दिदी मेरो यस्तो स्वर सुकिरहेको छ मैले गाउने बित्तिकैले छोपिदिनुपर्छ होला हामीले अलिकति लाइभ जस्तो जाउँ ट्र्याकमा गाउँ चाहिँ अलिक गाह्रो हुन्छ होला जस्तो भइरहेको थियो यति धेरै मान्छे थियो होइन त्यो चाहिँ मकर बस्तीहरूमा मात्रै थियो क्या एउटा मेला लाग्थ्यो के मेला मैले बिर्सेँ होइन अनि उहाँहरू सबैजनाको पालो सकिसकेपछि लास्टमा मेरो पालो आएको थियो भर्खरै मेरो त्यति बेला भर्खर रिलिज भएको त्यो एउटा नयाँ नयाँ गीत थियो त्यो गाउँदा गाउँदै त्यहाँनिर यति ठुलो लडाइँ चल्यो क्या लडाइँ चलेपछि मैले गीतै गाउनु पाएन गीतै आउनु भएन यो रमाइलो उनीहरू पनि अन्त भेट्यो भने हामी त्यही कुरा गरेर हाँस्छौँ के सबैजना गाएर त्यस्तो भएर अब गीतै नगाइकन आएँ होइन आएपछि यो दिदी कार्यक्रम राम्रोसँग देखाउन पनि पाइएन यस्तो यस्तो भयो मलाई चाहिँ कसरी लिने होला पैसा मैले आधा मात्र गीतहाल्छु एउटा पनि पुरै गएको छैन होइन कसरी लिने होला पैसा ए भगवान् भन्ने जस्तो भयो क्या आफैलाई अलिकति गिल्टी फिल जस्तो पनि भयो होइन बिचरा यस्तो यत्रो कार्यक्रम आयोजना गरेर भनी सोचिरहेको उहाँहरूले के भन्नु भने दिदी कार्यक्रम यस्तो यस्तो भयो के गर्ने होला भनेर अब यस्तो गाह्रो मानिरहेको थियो पैसा दिनलाई होइन मैले के भने भाइ मैले राम्रोसँग पनि गीत होइन हजुरहरूले अलिकति मिलाएर दिनु भनेको लग्नुहोस् यति पैसा लगाउनुहोस् भन्दा दिइरहनु भएको थियो भने पैसा त नभनौँ अनि तर मैले पाँच हजार कम गराएर दिनुहोस् त्यसमा अँ पाँच हजार रुपियाँ कम गराएर दिनुहोस् भने कि अब त आफूले गीतै गएको छैन त पैसा लिएर आउन नि त सरस्वती माताले जस्तो सर म चाहिँ त्यस्तो एकदमै कमलो मनको एकदमै अलिकति हुँदैन नि खुल्ला मनको त्यस्तो गरेर मैले त्यसरी आएको त्यो जिन्दगीमा नभुल्ने कहिल्यै भुल्दिनँ म त्यो तपाईँले जीवनमा कमाएको पहिलो कमाइले के गर्नु भयो त्यो पहिलो कमाइले त मैले गीतै गरेँ होला किनभने म कलाकार हुनलाई गाउँबाट काठमाडौँ छिरेको होइन अब मलाई चाहिँ त्यति बेला के थियो भन्दा म चाहिँ सबभन्दा पहिला एल्बम निकालौँ अब संगीत गीत सङ्गीत सिकौँ अनि त्यसपछि अलिकति पर्फेक्ट भएर मात्रै गीतहरू निकालौँ भन्ने भन्दा पनि हामीलाई त त्यति बेला पैसाको उठ्यो नि त अनि ल पहिला चाहिँ कसरी हिट हिटुने हो हिट हुनु पऱ्यो गीत निकालेर अनि त्यसपछि बल्ल चाहिँ पैसा कमाइसकेपछि अझै सङ्गीत सिकाउँला अध्ययन गराउँला भन्ने भयो होइन त्यसपछि आएर मैले चाहिँ डोरीमा काम गरेको थिएँ डोरीमा काम गरेर त्यो कमाएको अलिअलि पैसाको कोठा भाडा तिर्न परिहाल्यो होइन खानु पऱ्यो त्यसपछि एक गीत सङ्गीतमै लगानी गरिरहेको मैले अब गीत सङ्गीतमा लगानी गर्नुभयो धेरैले भन्छन् गीत सङ्गीतमा लगानी गरेर एक फिर्ता हुँदैन तपाईँको अनुभव के छ यसमा अब पहिला पहिला त मेरो पनि त्यस्तै भयो होइन अब जुन हामी एल्बममा लगानी गर्छौँ नि त्यही अहिले पो अहिले यो अवस्थामा आइपुग्दा चाहिँ अहिले पछिल्लो समयमा सबै गायक गायिका आफ्नो आफ्नै युट्युब च्यानल छ अफिसियली होइन मेरो पनि छ चार पाँच वर्ष अगाडिदेखि मैले मेरो आफ्नै युट्युब च्यानलबाट गीतहरू बजारमा पठाइरहेको छु त्यहीमा त एक रुपियाँ आए पनि म एकदमै धेरै खुसी छु तर त्योभन्दा पहिला स्ट्रगल टाइममा चाहिँ हामीले कम्पनीलाई भन्नुपर्थ्यो त्यसपछि गएर म्युजिक नेपाललाई के केलाई भनेर बल्ल हुन्थ्यो होइन अब त्यति बेला लगानी गरेका गीतहरूको चाहिँ मैले एक रुपियाँ पाएको छैन होइन तिनीबाट चाहिँ म असन्तुष्ट नै छु भनौँ अहिले त्यति बेला अब खासै यस्तो कुराहरू पनि खासै केही नै थाहा अनि जति हो त्यही हामी स्टेजमा जान्छौँ नि स्टेजबाट देश विदेशमा घुमेको त्यही पैसा मात्रै हो तर त्यो गीतबाट चाहिँ रिटर्न चाहिँ आएको थिएन तपाईँ त धेरैवटा देश विदेश घुमिसक्नु भएको छ छैन त्यो विदेशमा घुम्दाखेरिको कार्यक्रम र नेपालको कार्यक्रममा के भिन्नता पाउनुभयो लगभग एउटै एउटै हो विदेशमा मान्छे अलिकति कम हुनुहुन्छ यहाँ चाहिँ अलि म चित्र गयो भने क्राउड बढी हुन्छ तर विदेशमा त्यस्तो कम मान्छे भए पनि माया चाहिँ एकदम धेरै पाइन्छ क्या एकदम नजिकबाट चाहिँ नेपालीहरूलाई हामीले निहाल्न पाउँछौँ उहाँहरूको दुःख सुख चाहिँ हेर्न पाउँछौँ होइन साट्न पाउँछौँ अझै धेरै हामी धेरै क्लोज फ्रेन्ड हुन्छौँ होइन अब म जति पनि देशमा गएँ दिदीबहिनीहरू दाजुभाइहरू सब सबै एकदम मसँग सबै राम्रो हुनुहुन्छ कि उहाँहरूले यतिसम्म कि अझैसम्म पनि हाम्रो कुराकानी हुन्छ एकदम धेरै गिफ्टहरू पठाइदिने नेपाल आउँदाखेरि मैले पनि भ्याएँ भने पठाइदिने त्यस्तो टाइपको एकदम फ्यामिली रिलेसन चाहिँ भएको छ चा। जति पनि विदेशमा गएँ सबैलाई मैले चाहिँ एकदमै राम्रो माने और... गीत कुन सुनाउनुहुन्छ यतिखेर <laughs> कुन सुनाउँ त हजुरलाई सबभन्दा मन परेको सुनाइदिनुहोस् यति बेला चाहिँ मैले केही समय अगाडि आदरणीय दाजु रामजी खाँड र मैले गाएको गीत उहाँको आफ्नै लय शब्दमा गाउन चाहन्छु हे चितवनमा बग्ने नारायणी हजुर सुर्खेतमा भेरी चितवनमा बग्ने नारायणी हजुर सुर्खेतमा भेरी तिम्रो जवान जानी भयो मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी हे मैलाई हेरी हेरी जिल्लै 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 पर्यो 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 तन्नेरी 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 हे मैलाई हेरी हेरी एउटा छोरी मान्छे गाउँदेखि काठमाडौँ आएर कलाकार बन्न कत्तिको सजिलो रहेछ सजिलो त अब कुनै कुरामा पनि सजिलो छैन होइन हामीले आफ्नो दुःख गर्नुपर्छ कलाकार मात्रै बन्नलाई होइन हरेक कुरामा गाह्रो हुन्छ केटी मान्छेलाई होइन तर पनि यो कलाकार बन्नलाई चाहिँ अब अलिकति अलिक कस्तो सोच्छ नि त मान्छेले बिग्रिने हो कि भत्किने हो गीत गीत गाउन थालेपछि भनेर उताउली भए हजुर उताउली भए अलिकति छाडा भई भन्ने हुन्छ नि गाउँघरको भाषामा अब म चाहिँ खास गरी गाउँदेखि नै घरदेखि नै त्यो कुराहरूलाई चिरफार गर्दै आएको है मेरो दाईहरू एकदम कडा हुनुहुन्थ्यो त्यहाँ आइला दाएर कान्छ दाई उहाँहरू आफू गएर दोहोरी गाउनुहुन्थ्यो मैले चाहिँ अरूसँग गीत गाए पनि मलाई यति गाली भन्नुहुन्थ्यो कि दाईहरू नभए बेला भागी भाग गीत गाउजानु पर्थ्यो त्यसरी घरबाटै म एकदमै जिद्दी गरेर आफ्नै तरिकाले आएको भएर होला मलाई बाहिर खासै केही फरक परेन तर स्ट्रगल चाहिँ आफ्नो ठाउँमा छ स्ट्रगल चाहिँ गर्नै पर्छ जहाँ पनि सङ्घर्ष गऱ्यो भने सफलता सम्भव छ एकदमै सङ्घर्ष गऱ्यो र निरन्तरता दियो भने चाहिँ सफलता एकदमै सम्भव छ अहिले दाइहरू एकदम खुसी हुनुहुन्छ अहिले बहिनीको नाम चल्यो भनेर खुसी हुनुहुन्छ मेरो बहिनी गायिका नि भन्नुहुन्छ होला है अहिले त भन्नुहुन्छ अरे दाईहरू पल्टनमा हुनुहुन्छ अनि गीतहरू आयो भने ओह तेरो बहिनीको गीत आयो भन्छन् रे साथीहरूले पनि दाईहरूलाई अनि अनि मेरो बहिनीको गीत भनेर एकदमै खुसी हुनुहुन्छ अहिले चाहिँ हजुर कहिले आउँछ तिम्रो गीत गीतमा गीत भन्नुहुन्छ दिनुहुन्छ होइन एकदमै माया छ सपोर्ट छ अहिले चाहिँ अब त्यो बेलामा चाहिँ उहाँहरूले खासमा बिग्रेला भत्केला भनेर पनि डडले पनि त्यस्तो गर्नुभयो होला जस्तो लाग्छ कि सायद दाईहरूले त्यति कडा नगरिदिनु भएको भए अहिले जानकी तारिम मगर गायिका बन्नु हुने थिएन होला त्यो च्यालेन्ज थियो र त म गर्नै पर्छ अगाडि बढ्नै पर्छ केटी भन्ने मनमा आयो नि होइन रेडियोबाट गीत गाउनै पर्छ भन्ने थियो नि <laughs> त त्यति बेलामा गाउँमा हुँदा जानु कि तारिम मगर अल्छी केटी मान्छे हो कि जाँगिलो पहिला चाहिँ अल्छी नै थिएँ <laughs> खास गरी भन्नुपर्दा होइन अब त्यो जुन आफूले गर्नै पर्छ नि त्यस्तो कामहरू मात्रै गर्ने खासै त्यो अरू कामहरू उथेन तर अहिले चाहिँ एकदमै जाँगरिलो भएको छु यो जाँगरिलो कसले बनाइदियो जाँगरिलो समयले बनायो मैले यो कुरा किन जोडिरहेको छु भने उहाँलाई यति फ्रेस मुडमा तपाईँले देखिरहनु भएको छ उहाँ चाहिँ पाँचै बजी उठ्नुहुन्छ त्यसपछि घर परिवारको टक्क का काम सकाएर धन्दाधुरी सबै सकाएर छोरीलाई स्कुलसम्म पुर्याएर त्यसपछि खाना खाएर खुवाएर होइन अनि त्यसपछि उहाँ चाहिँ सर र आफ्नो कार्यक्रम इन्टरभ्यू के के छ त्यसमा डगुड्नुपर्छ एउटा छोरी मान्छेलाई कति धेरै गाह्रो छ तर पनि उहाँको यो आँसो सत्तरी करोडभन्दा माथिको छ यति कुरा तपाईँले बुझ्नुहोस् किनभने खुसी हुनको लागि धेरै ठुलो कुरा चाहिँदैन आफू मन खुसी हुनु पर्यो मैले यही मात्र भन्न चाहेको धेरै दिदीबहिनीहरू चाहिँ तनाव छ गाह्रो छ घर मिलाउन गाह्रो छ टेन्सन छ बुढा खुसी पार्न गाह्रो छ शा, सासु खुसी पार्न गाह्रो छ आफन्त खुसी पार्न गाह्रो छ भन्नुहुन्छ तर त्यसलाई सरलकै चिर्दिनु भएको छ जाने गीत मगरले मजाले आफू खुसी भएर परिवारलाई पनि खुसी पार्न सक्ने अनि कलाकारितामा पनि खुसी भएर हिँड्न सक्ने टेक्निक के रहेछ मेरो बारेमा भन्छु होइन मैले लागू गरेको चिजहरू खासमा खुसी हुनलाई चाहिँ अन्त कोही जानु पर्दैन आफै खुसी हुनुपर्छ आफ्नै मनै खुसी हुनुपर्छ आफू खुसी भएपछि आफू भलो त जगतै भलो भन्छन् नि त्यस्तै हो होइन अब हरेक कुरामा चाहिँ अब कसरी लिने भन्ने हो रिसाएर लिने हो कि तनाव लिएर लिने हो कि खुसी भएर लिने हो म त खाना पकाउँदा पनि गीत गाउँदै हाँस्दै खाना बनाएर आउँछु होइन भाँडा मल्दा पनि त्यसरी नै अ त सबै तपाईँले भनिदिइसक्नु भएको छ म अहिले भन्नु अब अघि नै भनेको कुरा सबै भयो अहिले होइन <laughs> अब त्यस्तै अब अब सबै कामहरू गर्नुपर्छ मलाई चाहिँ यस्तो लाग्छ काम गरेर मान्छे कोही पनि सानो हुँदैन होइन काम चाहिँ गर्नुपर्छ आफ्नो एक्सर्साइजको लागि पनि आफू फिटनेस भइराख्नको लागि पनि होइन एक त मेरो घरमा अरू कोही पनि हुनुहुन्न आमा आउनु भएको छ अहिले भोलि गाउँ जाँदै हुनुहुन्छ होइन पन्ध्र दिन जति बसेर त्यसैले सबै काम घरमा आफै गर्छु मैले त्यसपछि बाहिर हिँड्ने हो अब सबै कुरा म्यानेज गर्नलाई गाह्रो त गाह्रो हुन्छ तर तर पनि मैले मिलाएर हिँडिरहेको छु खुसी छु होइन अब सबै कुरा मिलाउनलाई अब त्यस्तो त्यो चिन्ता मानेर ऊ गरेर केही पनि छैन क्या अब खासमा काम गर्न पाउनु नै भाग्यको कुरा हो अरे हेर्नु काम गर्न पाउनु नै भाग्यको कुरा हो त्यसैले चिन्ता मान्नु पर्दैन एकदम हाँसी खुसी भएर हिँड्नुहोस् होइन आयु पनि लामो हुन्छ <laughs> एकदमै खुसी लागेको छ आज तपाईँसँग कुराकानी हुन पायो अब हामी एकपटक घरतर्फ जाउँ फेरि तपाईँको श्रीमानको सबैभन्दा मनपर्ने र सबभन्दा मन नपर्ने बानी के हो मेरो श्रीमानको सबैभन्दा मनपर्ने बानी चाहिँ मलाई यसरी सपोर्ट गर्नुहुन्छ होइन अब म बाहिर बाहिर टाढा टाढा कार्यक्रममा पनि कति पन्ध्र दिन बिस दिन महिनौसम्म पनि हिँडेर आउँछु त्यो कुरामा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ है बच्चालाई सानैदेखि जोस् भनौँ न सपो उहाँले पनि स्याहार्नु भएको छ हाम्रो त कोही मान्छे छैन नि त म नहुँदाखेरि उहाँले यो कुरामा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ तर मन नपर्ने बानी भनेको अलिकति एकचोटि मैले फोन गरेपछि त्यो उठेन भने मैले गरे गरे गर्छु त्यही हो त अब कहिले काहीँ एकदम इमर्जेन्सी परेर फोन गर्दाखेरि कहिले काहीँ बिजी भएर फोन उठाउनु पनि त्यही हो मन नपर्ने बानी चाहिँ फोन नउठ्दाखेरि चाहिँ कहिले काहीँ मनमा चाहिँ चिसो पनि लाग्थ्यो कतै अन्त्य पो हुनुहुन्छ कि भनेर होइन त्यो कुरामा चिसो चाहिँ होइन मलाई चाहिँ त्यतिकै रिस उठ्यो कि किन फोन उठाएन भनेर तर उहाँ अन्तै काम गरिरहनु भएको छ नि त्यो खासमा एकछिन फोन उठाएर म चाहिँ के अरे यस्तो काममा बिजी छु है भने पनि हामी त ढुक्कले बसिन्छ नि त अब कतै निस्किन लागेको हुन्छ के गर्नु लाग हुन्छ नि त त्यो बेलामा म गएँ भनेर हतारमा फोन गरेर आउँछ मान्छेले उहाँ चाहिँ एकछिनपछि कलब्याक गर्छु भनेर आनन्दले अरू काम गरिरहेको हुनुहुन्छ क्या गरेको काम भ्याएर मात्र अर्को काममा लाग्ने त्यो भएर त्यो कुरा चाहिँ नराम्रो छ अलिकति अब अबदेखि टाइममा फोन उठाउनु फोन गरे बेलामा फोन उठाउनु भन्न चाहन्छु बस यति भयो भने राम्रो भयो तर अहिले पनि नराम्रो चाहिँ केही छैन एकदमै हामी रमाइलो वातावरणमा रहिरहेका छौँ आज घरको कुरा पनि खोल्नु भएको छ उहाँले मनको कुरा पनि खोल्नु भएको छ होइन अब एउटै मात्र कुरा सोध्न मन लाग्यो भेनासँग बाहेक अरूसँग चाहिँ लप परेको थियो कि थिएन उहाँसँग लप परिरहेको थियो पहिला त्यसपछि बिहा भयो त्यसपछि कसैले लप पार्न सकेको छैन त्योभन्दा अगाडि पनि लप परेको थिएन म कसैले लप पार्छु भन्ने हिम्मतै छैन मसँग है अँ कसैको हजुर एकदम ठुल्ठुलो रुख चढ्ने मान्छे हो सबै हात्तिन्थ्यो होला अब यस्तो हो त्यो पहिलाको कुरा त अब जसको पनि हुन्छ होइन हजुरको पनि थियो होला मेरो हस्बेन्डको पनि थियो होला मेरो पनि थियो होला अब पहिलाको कुरा जब हामी जुन रिलेसनमा लभ रिलेसन पहला -पहला ना ना। तो तो आ, मा माथ्यौँ त्यसपछि हामी विवाह गरेर पनि अहिले छोरी जन्माएर स्कुल जाने भइसकेका छौँ त्यो पहिला पहिलाको कुरा गरेर केही साध्य पनि छैन होइन अब त्यो टिनेज अवस्थामा त्यो सानो बेलामा जसको पनि हुन्छ होइन त्यो त गोलबेडे लभ भइगयो नि गोलबेडे लभ भयो स्कुलमा यसो किताबमा यस्तो राखेर रा। म तिमीलाई जान कि मन पराउँछु अहिले भन्ने त कति आयो कति आयो नि होइन त्यही त नि अब उहाँ नै हो अहिले चाहिँ एकदमै लभ गरेर बिहे गरेर अब हाम्रो बच्चा पनि छन् होइन एउटा धेरैचोटि भनिसकेँ अब उहाँ नै हो मैले एकदम लभ गरेको ल एकचोटि यो खुसियालीमा एउटा गीत सुनाइदिनु पऱ्यो भने कुन सुनाइदिनु हुन्छ म सबै मायालाई गीत गाउँथेँ तिजको यो चाहिँ पोहोरको तिजमा एकदमै टिक टिकटकमा भाइरल भएको गीत आ, खेम सेन्चुरी जी र मैले गाएको उहाँको आफ्नै लय शब्दमा हे <laughs> दायाँ गाला मायाको गाला दायाँ गाला मायाको गाला सबै माया लै लै सबै माया लै सबै माया लै लै सबै माया लै यसको त पिस पिस सबै नै टिकटकमा हिट भएको थियो होइन एकदमै सबैजनाले मन पराइदिनु भएको गीत हो अब नसोचेरै हिट भएको गीत हो यो गीत हिट बनाउने टेक्निक चाहिँ के रहेछ नयाँ आउने कलाकारलाई भनिदिनुहोस् न मेरो पनि सब सबै हिट भनेर सबै हिट भएको छैन होइन अब कुनै कुन लकले अब धेरैजनाले अब सबैलाई सबै गीत मन नपर्न पनि सक्छ होइन सबैजनाले अब मलाई जहाँसम्म लाग्छ यो गीत चाहिँ गीत राम्रो भयो र सबै कुरा मिल्यो भने सबै कुरा मेल खायो भने मन पराउने हो अब कतिपय कुराहरू अब कुनै कुरा केही नमिलेको हुन्छ गीत राम्रो हुन्छ भिडियो राम्रो हुँदैन होइन त्यस्तो भएर पनि नभएको होला सबै गीत चाहिँ मेरो पनि हिट छैन है कतिवटा गाउनु हो गीत अरूले जस्तो धेरै गीत गाएको छैन अब खासमा म व्यावसायिक स्टुडियो गायिका भन्दा पनि स्टेज गायिका भन्न रुचाउँछु अब त्यतै बिजी हुन्छु होइन मेरो यो अब बाहिर स्टेजको लागि काम चलाउँछ छोर कतिवटा देश घुम्नुभयो देश चाहिँ मैले रिपिट गरेर एघार बाह्रवटा जति गएको छु होला विदेश चाहिँ <laughs> एघार बाह्र चोटि विदेश जानुभयो मलेसियामा चारचोटि गएँ त्यो रिपिट गरेर सहित मैले दस बाह्रवटा दा जति गएको छु अब हामी छोटो मिठो सेगमेन्टतर्फ जाउँ है दुई मात्रै रोज्नुभयो <laughs>. <laughs> कलाकारिता कि श्रीमान मेन चाहिँ कलाकारिता हो त्यसपछि श्रीमान पनि चाहिन्छ कलाकारिता पनि चाहिन्छ श्रीमान र छोरी भन्यो भने कुन रोज्नुहुन्छ श्रीमान छोरी री दुरा कि कुमारी दुरा तपाईँलाई मैले अस्ट्रेलिया रोजाएँ अनि सुर्खेत रोजाएँ भने कुन रोज्नुहुन्छ सुर्खेत जानकी मगर कलाकार नभएको भए के भन्नुहुन्थ्यो कलाकार नभएको भए म चाहिँ हल्का शान्ति व्यवसाय गर्थ्यौँ होला व्यापारी हुन्थ्यो होला हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ अन्त्यमा एउटा गीत सुन्न चाहन्छौँ कुन सुनाउनुहुन्छ केही समय अगाडि आदरण दाजु पशुपति शर्मा र मैले गाएको गीत गे, तिजको गीत है गाउन चाहन्छु पानीपुरी गीत एकदमै हिट भएको थियो त्यति बेला हामी पक्कै होलसेल पसल थियो पहिला तल तल झरो लाज पचेको पै परे सिजेनिसन पर गतिलो छ भनेर भन्ने होइन कोहीले हुँदा चैन गरे तल ताल तल झरे अझै के के गर्ने हुन् हुत्ति पोइले हुत्ति पोइले अझै के के गर्ने हुन् हुत्ती हारा पहिले पहिले निकै खुसी लाग्यो तपाईँसँग भेट भयो गफगफ गरियो इन्द्रेणी समाजको बसाइमा तपाईँलाई निम्ता गर्न पायौँ हामी भाग्यमानी होइन एकदम खुसी लाग्छ कार्यक्रमको का अन्त्यमा छौँ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ इन्द्रेणी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि मेरो नमस्कार मेरो चाहिँ भर्खरै मात्र रिलिज भएको गीत छ छम्का छोराटा यो चाहिँ जानकी तारेम मगर युट्युब च्यानलबाट गएर चाहिँ हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला बेलायकन थिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु होइन कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र इन्द्रेणी समाज परिवारलाई पनि एकदमै धेरै माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला र शर्मिलाजीलाई एकदमै धेरै धेरै धन्यवाद गर्न दिन चाहन्छु हाम्रो क्यामराम्यान भाइलाई पनि एकदमै धेरै धन्यवाद छ मिठो कुराकानीको लागि बोलाइदिनु भयो धन्यवाद सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सधैँभरि यत्तिकै हँसिलो अनि रसिलो हुनुहोस् यो कामना गर्दै गर्दै व्यस्त समयको बावजुद हामी समय दिनुभएको छ धेरै धेरै धन्यवाद दिन्छ हस् नमस्कार हस् त दर्शक बिन्दु आजको व्यय तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला सँगसँगै रहेको बेलायकनलाई दबाउन पनि नबिर्सनु होला सल्लाह सब प्रतिक्रियाको लागि अन्ठानब्बे एकचालिस अडचालिस अन्ठानब्बे पैँतिसमा फोन गर्न सक्नुहुन्छ भन्दै भन्दै क्यामरामा साथ दिने अमित कणेलाई धेरै धेरै धन्यवाद यसै गरी गायिका हुनुहुन्छ निकै नै पपुलर सिङ्गर ब्युटिफुल सिङ्गर राम्रै अनि हाम्रो सिङ्गर जानकी तारेमगरजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै आजको व्यवसायबाट सिङ्गो इन्द्रिटी तिमीलाई सम्झिँदै सम्झिँदै म शर्मिला श्रेष्ठ पनि उजेल पढ्न चाहन्छु हौस् त नमस्कार जय गी गीत जय सङ्गीत जय कलाकारिता